कन्ट्याक्टमा मसँग पढेको अब ढुङ्गेश्वरीमै पढेको ऊ पनि होइन दिदी पनि दिदीले छ क्लास गरेर छोडिदिएको म पनि सेम नै हो मैले पनि छ क्लास मेरो नि आँखाको प्रब्लम भएर खासै ब्ल्याक मम्मी त म घरमा दिदी हुँदाखेरि नै घरमा अहिले घरमा कोही पनि छैन काका पनि यहीँ काठमाडौँतिरै हुनुहुन्छ कोही छैन सबै सम्पर्क मसँग पाँच क्लास पढेको अहिले गएको छ सानोमा तपाईँको दिदीले तपाईँलाई देख्नु भएको थियो यो फोटो हेर्नु भने पक्कै पनि मेरी बहिनी यस्तै थिए भनेर पक्कै पनि चिन्नुहुन्छ होला मेरी दिदीलाई चाहिँ खलासीले लगेको हो भनेर जानकारी पाउँदाखेरि त्यो खलासी भन्ने व्यक्ति अथवा त्यो खलासी काम गर्ने व्यक्ति को हो भनेर खोज तलास अथवा त्यहीँ वरिपरिकै व्यक्ति होला त्यस्तो दिदीलाई थाहा छ होइन फेस देखे पनि नचिने पनि दिदी जे होस् एभरेस्ट होटलको छेउछाउमै बस्थ्यौँ हामी अब उसलाई उसले त्यति भनेपछि त कन्फर्म थाहा होला फोटो हेरेपछि कन्फर्म भेट हुन्छ सत्र वर्षदेखि आफ्नी दिदी हराइरहेकी दिदी खोज्न लागिपरेको एउटा परिवार आज हामीसँग जोडिएको छ उहाँकी बहिनी हामीसँग जोडिनु भएको छ र विगत 17 वर्षदेखि हराइरहेकी ती दिदीको न फोटो छ न अनुहार छ को कता कहाँ गएकी हुन् भन्ने अत्तो पत्तो केही नभएको त्यो परिवारले आफ्नो दिदी खोज्न लागिरहेको छ पहिले उहाँलाई स्वागत गरौँ उहाँकै मुखबाट हामी सुन्नेछौँ के हो घटना कसरी हराउनु भयो भन्ने सुन्नेछौँ स्वागत छ यहाँलाई नमस्ते म मेरो दिदी चाहिँ मेरो नाम पहिला आफ्नो नाम मेरो नाम चाहिँ रूपा हो हजुर वास्तविक नाम चाहिँ बुधु हो बुधु शेर्पा पहिला हामी लिङ्कन बजारमा बस्थ्यौँ वार्ड नम्बर 7 लिङ्कन बजारमा बस्थ्यौँ दिदी चाहिँ जिल्ला चाहिँ दोलखा हो दोलखा जिल्ला दोलखाको लिङ्कन बजारमा बस्नुहुन्थ्यो तपाईँहरू हजुर बस्थ्यौँ हामी अनि दिदी चाहिँ म सानो हुँदाखेरि मेरो उसलाई थाहा छ मेरो आँखाको प्रब्लम छ मेरो आँखा अलिक कमजोर छ उसले अब उसलाई सबै कुरा थाहा छ आफ्नो बहिनी कमजोरी छ भन्ने कुरा सबै कुरा थाहा भएर पनि खोजी पनि गरेको छैन अहिलेसम्म र म त्यस्तो कमजोरी भए तापनि अहिले अब यसरी विभिन्न मिडियाले चाहिँ यस्तो सहयोग गर्छ भन्ने कुरा थाहा भएर चाहिँ यसरी हजुरहरूलाई सम्पर्क गरेको छु गरेको थिएँ क्या आजभन्दा 17 वर्ष अगाडि तपाईँको दिदी हराउनु भयो उहाँको नाम के हो भनिदिनु नाम चाहिँ दिकु हो दिकु शेर्पा मेरो बुवाको नाम किपा शेर्पा हो उसलाई अब उसले यदि हेरेको रहेछ भने चाहिँ पक्कै चिन्छ होला यदि अब नामद्वारा अब उसले पनि चिन्दैन ऊ पनि डल्ली उसको हुलिया चाहिँ डल्ली छ त्योभन्दा ऊ बढ्न पनि सक्दिनँ त्यस्तो छ होइन अब सकेसम्म भेट्यो भने यदि यसले उहाँले हेरिरहनु भएको छ भनेदेखि चाहिँ प्लिज दिदी होइन जसरी भयो नि आउनु धेरै वर्ष भयो मम्मी पनि पहिल्यै अब बितिसकेको हो होइन कति वर्षको उमेरमा हराउनु भयो तपाईँको दिदी मेरो दिदी त्यतिखेर 16 वर्षको थियो होला 16 वर्ष हजुर त्यस्तै हो 16-17 वर्षको बिहे गर्ने उमेरमै हो हराएको चाहिँ उसलाई सबै कुरा थाहा छ अब थाहा भएर पनि किन अब कता अब न कतै अब भनौँ न अब बम्बईतिर लगेर बेचिदिएको कि न यतैतिर भएर पनि अब भेटै नभएको हो कि यो कुरा बुझ्न सकेन गाह्रो त्यतिखेर हराउनु भयो तपाईँको दिदी खोजी तलासी गर्नु भएन तपाईँहरूले छैन गरेन किनकि हाम्रो कोहीसँग गएको केही अथवा कहीँ गएको जानकारी केही पाउनु भएको थियो त्यो बिहे गरेको भनेर खलासीसँग बिहे गरेको भन्ने कुरा चाहिँ त्यस्तो थाहा थियो बिना देखाएको पनि होइन उसले होइन अनि आएर अब तपाईँहरूले सुन्नुभयो यो कुरा आएर उसले चाहिँ भनेर अनि एक दिन बसेर अनि फेरि भोलिपल्ट गएको थिएँ कि त्यतिखेर चाहिँ हामी बसपाराकमा जिरीको बसपाराकमा फेन्सी पसल थियो हाम्रो त्यतिखेर चाहिँ मेरो बुवा बितेको थिएन त्यतिखेरको समयमा ऊ आउने बेला म त त्यस्तै 12-13 वर्षको त्यस्तै थियो भनेपछि तपाईँको दिदी हराउनु भयो त्यसपछि फेरि घरमा आउनुभयो त्यसपछि यसरी म खलासीसँग बिहे गरेँ भन्नुभयो त्यसपछि हराएपछि त्यसपछि तपाईँहरूले भेट गर्नु भएको छैन भेट्न पाउनु भएको छैन हजुर कहाँ गइन् होला अथवा कहाँ जानुभयो होला जस्तो लाग्छ तपाईँलाई होइन अब यसो यतातिर कोही कसैलाई फोन गरेर यस्तो अब साथी त छ कन्ट्याक्टमा मसँग पढेको अब ढुङ्गेश्वरीमै पढेको ऊ पनि होइन दिदी पनि दिदीले 6 क्लास गरेर छोडिदिएको म पनि सेमै हो अब मैले पनि 6 क्लास मेरो नि आँखाको प्रब्लमै भएर खासै ब्ल्याकबोर्डमा अलि देख्दिनँ थिएँ नि त अहिले पनि खासै त्यस्तो परिवर्तन त आएको छैन चचाएको पनि छैन आँखा त्यस्तै छ अनि
गाह्रै छ आँखा पनि अब जे जस्तो जे भए तापनि दिदी अब तिमीले सम्झिनु पर्थ्यो क्या एउटा बहिनी होइन आफ्नो परिवारलाई सम्झिनु पर्थ्यो तिमी धनी भए तापनि गरिब भए तापनि एकचोटि कन्ट्याक्टमा आइदेऊ होइन नम्बर तिमीलाई दिन्छु होइन अथवा राखिदिनुहुन्छ यहाँ सरहरूले राखिदिनुहुन्छ म मेरो मुखद्वारा पनि म भन्छु दिदी प्लिज प्लिज भेट्नलाई आइदेऊ मेरो नम्बर तिमीलाई दिन्छु तिमी जसरी पनि कन्ट्याक्ट भएर आइदेऊ मेरो नम्बर चाहिँ हो 98 13 67 41 37 यो नम्बरमा तिमी कल गरिदेऊ अर्को नम्बर पनि छ 98 48 94 06 98 मा कल गरिदेऊ प्लिज दिदी यो माध्यमद्वारा तिमीलाई भेट्न पायो भने एकदम खुसी हुन्थेँ म पनि मलाई एकदम वर्षौँ वर्षदेखि म नि दिदीको तर्पाईमा थिएँ नि त तपाईँहरू कतिजना दुईजना दिदीबहिनी मात्रै हुनुहुन्छ हजुर दिदीबहिनी चाहिँ दुईवटा मात्रै हुन्छ बुवा पनि बितेर गइसक्यो बुवा बितेर गएको नि तिन वर्ष चार वर्ष हुन लागिसक्यो तिमीलाई अब अरूको माया नलागे नि मम्मी त अब पहिल्यै बितेको थियो होइन अब अरूको माया नलागे नि एउटा बहिनीको लागि त अहिले माया गर्नु पर्छ दिदी घरमा हुँदै मम्मी हुनुहुन्थ्यो मम्मी त म घरमा दिदी हुँदाखेरि नै मम्मी बितिसकेको थियो अब त्यस्तो थियो अनि त्यही भएर बुवा बितेको त्यसो भए उहाँलाई थाहा छैन उहाँलाई थाहा छैन र उसले अब उहाँले अब आउने इच्छा गरेको भएदेखि होइन अब आफ्नो परिवार अब म त अब जहाँ भयो नि आफ्नो परिवार भनेर अझ बुवा बिरामी भएको बेलामा नि समय पनि म त आएर बुवालाई स्याहार सुसार गरेको थिएँ तर दिदी एकचोटि चाहिँ आएको थियो अरे भन्ने सुनेको थियो अब सुनेको कुरा देखेको थिएन बहिनी कहाँ छ होला भनेर आएको थियो अरे अनि त्यहाँबाट आएन तपाईँ माइतीमै हुनुहुन्छ कि विवाह गरेर गइसक्नुभयो तपाईँ आफै चाहिँ म चाहिँ विवाह भइसक्यो नानी छ दुईवटा नानी छ मेरो विवाह भइसक्यो मेरो दुईवटा एउटा बाह्र वर्षको छ एउटा 9 महिनाको भर्खरको छ दिदीले अब सकेसम्म कन्ट्याक्ट गर्नुभयो भने अझ राम्रो हुन्थ्यो मेरो दिदी अब मलाई अब म दिदीलाई भेट्नलाई एकदम तडपिरहेको छु कि त्यस्तो अब तपाईँ अहिले कुन ठाउँमा विवाह गरेर जानुभएको छ म चाहिँ अहिले मेरो चाहिँ यहाँ काठमाडौँ चोबार भन्ज्याङै हो चोबार भन्ज्याङै नखु भैँसीपाटीबाट जानुपर्छ म त्यहाँ छु होइन त्यहाँनिर बिहे गरेर आएको हो अहिले चाहिँ त्यहाँ दिदीले अब घरमा आउनुभयो भने त न बुवा हुनुहुन्छ न आमा हुनुहुन्छ को हुनुहुन्छ त घरमा घरमा अहिले घरमा कोही पनि छैन काका पनि यहीँ काठमाडौँतिरै हुनुहुन्छ अनि कोही छैन सबै सम्पर्कमा छ जस्तै एउटा दिदी सम्पर्कमा नभएको जस्तो बुवा आमा अथवा तपाईँलाई त उहाँले अब बुवा आमा बितिसक्नु भएको छ भेट्ने चिन्ने भन्ने कुरो भएन तपाईँ पनि सानोमा छोडेर गएको तपाईँलाई पनि चिन्न सक्ने अवस्था उहाँले नरहला अब ठ्याक्कै चिन्नु पऱ्यो भने के छ त त्यसको उहाँले चिन्ने आधार के छ त मेरो त्यही हो उसलाई थाहा छ आँखा देख्दैन भन्ने कुरा हजुर अब मैले नाम वास्तविक नाम भनिहालेँ अब मेरो नागरिकता मात्र मैले नाम चेन्ज गरेर रूपा राखेको हो होइन अब के अरे उसलाई थाहा वास्तविक नाम भन्ने कुरा थाहा छ अब दिदीलाई वास्तविक नाम बुधु भन्ने कुरा उसले थाहा पाइसकेको जस्तो बहिनी तपाईँको दिदी हराउनु भयो होइन तपाईँको दिदीको फोटोहरू अथवा उहाँ हुँदाको फोटोहरू केही छ तपाईँसँग मसँग छैन सर फोटो छैन है हजुर छैन तपाईँ दिदी बहिनीले खिचेको फोटोहरू केही छैन छैन जस्तो तपाईँको बुवा आमाको तस्विरहरू अथवा तपाईँ आफ्नो तस्विरहरू जुन अब तपाईँसँग बहिनी दिदीको फोटो नभइसकेपछि तपाईँको फोटो हेरेर चाहिँ उहाँले चिन्नुहुन्थ्यो कि त्यो आधार केही छ तपाईँसँग मेरो चाहिँ बुवाको फोटो बुवा मम्मीको फोटो चाहिँ उसले अवश्य चिन्छे उसलाई थाहा छ उसलाई पहिला नैको पुरानो फोटो पहिला होटल चलाउँदाको फोटो बुवा आमामा बसेको फोटो चाहिँ छ त्यो फोटो चाहिँ राखिदिन्छु तपाईँले ल्याउनु भएको छ ल्याएको छु देखाउनुहोस् त हजुरलाई दिएको थिएँ त म ब्यागमा मेरो ब्यागमा यो मे हो त यता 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 मोबाइलपट्टि आइडेन्टी कार्ड पनि दिएको थिएँ पास क्लास परेको फोटो चाहिँ यो हो सर यो चाहिँ बुवा आमाको तस्विर होइन यो चाहिँ बुवा मम्मीको तस्विर हो यो बुवा आमा हुँदैखेरि यो फोटो उहाँले तपाईँको दिदीले पनि देख्नु भएको थियो देख्नु भएको छ उहाँले पनि होइन यो देख्नुभयो भने चिन्नुहुन्छ तपाईँको दिदीले पक्कै चिन्नुहुन्छ यदि बाँच्नु भएको छ भने पक्कै चिन्नुहुन्छ भनेपछि यो तपाईँको र तपाईँको दिदीको बुवा आमा हो यो बुवा आमाको छोरी तपाईँ कान्छी जो हराउनु भएको छ जेठी हजुर भनेपछि तपाईँ बहिनी उहाँ जो हराउनु भएको छ यो तस्विर देखेर आउनुभयो भने चाहिँ उहाँले चाहिँ दिदी हो उहाँले तपाईँलाई सम्पर्क गर्नुहुन्छ हजुर सर जस्तो तपाईँ केही पनि सानो हुँदाको कुनै तस्विरहरू केही सानो हुँदाखेरिको खेरिको तस्विर चाहिँ आइडेन्टी कार्ड यही हो यो एउटा स्कुलको 5 क्लास परेको आइडेन्टी कार्ड छ सानोमा तपाईँको दिदीले तपाईँलाई देख्नु भएको थियो यो फोटो हेर्नुभयो भने पक्कै पनि मेरो बहिनी यस्तै थिए भनेर पक्कै पनि चिन्नुहुन्छ होला हजुर चिन्नुहुन्छ
वहाँ को हुलिया अब डल्ली डल्ली ये डल्ली ओची ओची हो वहाँ दीदी चाहे दीदी को फेस था मम्मी सँग मेल खाँदैन भनेर भनेको चाहिँ सुनेको थिएँ मैले मम्मी को फेस र दीदी को फेस मिल्छ भन्ने त्यस्तो भन्नुभएको थियो यो यो फोटो राख्नु होला अब जस्तो अब तपाईको दिदी कहाँ जानुभयो यत्रो वर्ष विगत 17 वर्षदेखि हराउनु भएको छ अब आउने आस तपाईहरुले पक्कै पनि मारिसक्नु भएको थियो होला फेरि पनि खोजतलास त तपाईहरुले जारी नै राख्नु भएको छ भनेपछि अझै पनि भेटिन्छ भन्ने आस चाहिँ अझै पनि पलाइरहेकै छ एकदम छ सर हजुरहरुको माध्यमद्वारा हजुरको सहयोगद्वारा चाहिँ एकदम मलाई चाहिँ कन्फर्मै छ किनभने कति कति वर्षको मान्छेहरु त अब 25-20 वर्षको मान्छेहरु त भेटेर सम्पर्कमा आएर हैन भेटघाट भएर नै खुशी साथ हजुरहरुको मार्फतबाट आएको छ भने मेरो दिदी त अब यदि बाँचेको छ भने त अवश्य भेट हुन्छ भन्ने मलाई कन्फर्मै छ के भन्नुहुन्छ दिदीलाई के सन्देश दिनुहुन्छ दिदीलाई चाहिँ दिदी हजुर जसरी भए नि भेट हुनु दिदी मलाई एकदम भेट्न मन लागिराछ हैन घर घर उता घरको पनि अब अलिअलि काम पनि छ दिदी जसरी भए नि सम्पर्कमा आइदेऊ म अब काठमाडौँ भ्याली भ्यालीमै हुनुहुन्छ यदि हुनुहुन्छ भने जसरी भए नि आज भोलि जसरी भए पनि छिटै मसँग सम्पर्कमा आइदिनु भन्न चाहन्छु म जस्तो तपाईले खलासीसँग गएकी र अलि मेरी बेली त्यस्तो दिदी मेरी दिदीलाई चाहिँ खलासीले लगेको हो भनेर जानकारी पाउँदाखेरि त्यो खलासी भन्ने व्यक्ति अथवा त्यो खलासी काम गर्ने व्यक्ति को हो भनेर खोज तलास अथवा त्यही वरिपरिकै व्यक्ति होला त्यस्तो भन्थ्यो भन्न त त्यस्तो भन्थ्यो वरिपरि वरिपरिकै त्यो सुन सुनवाईमा चाहिँ त्यस्तो सुन्थ्यो तर फलना यस्तो भनेर भेटघाट हाम्रो भेटघाट गर्ने हैन एकअर्काप्रति भेटघाट गर्ने त्यो थिएन घरमा आउँदा पनि उहाँले बताउनु भएन त्यसपछि घरमा आउनुभयो पनि भन्नुभएको थियो तपाईले घरमा एकचोटी आउनुभएको थियो अनि आएर जानुभयो सँगै उसँगै कहाँ जान्छु कहाँ बस्छु भनेर जानकारी गराउनुभयो तपाईहरुलाई त्यो कुरा भनेन दिदीले मलाई भन्नु भएन भनेन त्यतिखेर भन्दै भनेन किनभने बुवाको डरले पनि होला बुवाले चाहिँ मेरो दिदीलाई खासै मन पराउँदैन थियो पिट्नुहुन्थ्यो नि त बेसरी त्यतिखेरको समयमा हजुर हजुर अब अहिले पो छोरी पढेकोलाई पिट्नुहुन्न भनेर यस्तो भन्थ्यो त्यतिखेर चाहिँ पिट्नुहुन्थ्यो ठुलै भए पनि पिट्नुहुन्थ्यो क्या मेरो बुवाले अनि त्यसरी पिट्नुहुन्थ्यो त्यो तर दिदी चाहिँ फलना फलना यस्तो यस्तो भनेर त्यो जस ए दिदीलाई थाहा छ होइन फेसदेखि पनि नचिने पनि दिदी जियोस् एभरेस्ट होटलको छेउछाउमै बस्थ्यौँ हामी अब उसलाई उसले त्यति भनेपछि त कन्फर्म थाहा होला फोटो हेरेपछि कन्फर्म भेट हुन्छ होला सर पक्कै पनि तपाईँको दिदी अवश्य पनि फेला पर्नु नै हुनेछ यदि यो भिडियो हेर्ने कसैले पनि उहाँको दिदीको बारेमा केही अनुमान लाउनु भएको छ अथवा देख्नु भएको छ भने जानकारी गराइदिनु होला नम्बर पनि छोडिएकै छ डिस्क्रिप्सनमा तपाईँहरूले नम्बर देख्न सक्नुहुन्छ दिदी तपाईँको दिदी अवश्य पनि भेट्नुहोस् यही कामना गर्छौँ र यो कार्यक्रम अन्त्य गर्न चाहन्छौँ हस् त सर नमस्ते